So back with another After Effects class in Nepali. So as a class ma chai hamle sikne wala chhau tools haru lai kasari use garne After Effects bhitra ko kei tools haru lai kasari use garne ra kei panel haru ko bare ma sikne wala chhau ra ti tools haru lai kasari use garne bhanne sikne wala chhau. So first hami chai yani ra yo After Effects ko After Effects open garcham yani ra hai and same hai last room jastari maile euta video haleko thye yani ra plane ko and same chha hai yeslai chha ma ali yata rakh dinchu aba hernu yani ra sometimes ke huncha bhane chha tapaiko screen ma yani ra top bar ma chha tools haru aunu parne huncha esto kina huncha bhane chha confused na hunu hola kina bhane chha esto huncha sometimes ma beginner hoda kheri pani esto bhairako thyo window ma gaera work space lai tapai le sidha gaera yani ra maile standard ma rakheko chu yo chha mero work ma depend garcha ki kasto kisim ko work gardai chu tyani ra maile chha yo changes garya hunchu ma chha yani ra aba default ma rakhdichu default ma rakhne bittike tapai ko yani ra panel aidincha aba hernu top ma hernu saknuhuncha top left tira hai yani ra bar haru dekho chha home page haru inner dekho chha first ma introduce garchu yo chha selection tool ho hai home bhane chha tapai home ma पुग्नुहुन्छ सिधा यहाँनिर यो हेर्न सक्नुहुन्छ सिधा यहाँनिर आउनुहुन्छ तपाईँको यो चाहिँ लोडिङ हुन्छ आफ्टर इफेक्ट्स हल्का स्लो पनि हुन्छ तपाईँलाई थाहा होला मैले पहिल्यै भनिदिइसकेको छु एन्ड यो चाहिँ कट गरिदिन्छु यहाँनिर यो होम पेज हो अनि यो सेलेक्सन सेम हामीले जुन सेलेक्ट गर्छौँ त्यस्तै किसिमले यसले पनि सेलेक्ट गर्छ अनि पन्च टुल एन्ड यसको चाहिँ सर्टकट चाहिँ एच हो है अलमोस्ट एच नै हुन्छ धेरै जस्तो आफ्टर इफेक्ट भन्नाले यो सिसी क्लाउडमा एच प्रेस गर्न सक्नुहुन्छ बट स्पेस बार थिचेर तपाईँले यसलाई यताउता पनि गराउन सक्नुहुन्छ है एन्ड सेकेन्ड छ अब सर्च बार यहाँनिर हेर्नु सर्च बार भनेको छ नि यहाँनिर सर्च बारले सर्च जनाउँदैन है कहिले पनि त्यो चाहिँ आइकनमा डिपेन्ड गर्छ यसले चाहिँ तपाईँले जुम इन होइन जुम आउट गर्न सक्नुहुन्छ जुम हेर्न सक्नुहुन्छ यो फ्यानलाई कतिको जुम गरेको छ एन्ड तपाईँले आर्ट होल्ड गर्नुभयो भने यसले चाहिँ माइनस गरिदिन्छ कि सेम फोटोसप एडोबी लास्ट जस्तै हो एन्ड प्लस आउँछ यतिकै गर्नु बित्तिकै यस्तो गर्न सक्नुहुन्छ यहाँदेखि म चाहिँ यो भ्यू चाहिँ फिट गरिदिन्छु अब हेर्नु यहाँनिर एउटा अर्को छ रोटेसन टुल भनेको छ रोटेसन टुलले चाहिँ के गर्छ यसले चाहिँ यो जुन फ्रेमहरू हुन्छ नि यसलाई चाहिँ सेलेक्ट गरेर यहाँदेखि तपाईँलाई रोटेट गरेर दिन्छ यस्तो किसिमको एन्ड यसलाई चाहिँ स्पेस एरियालाई अलिकति सानो गराउँछु यहाँनिर हल्का हेर्न सक्नुहुन्छ यसरी चाहिँ रोटेट सेलेक्ट गरेर यहाँनिर यसरी कर्नरहरूलाई सेलेक्ट गरेर क्लिक गरेर यसलाई चाहिँ रोटेट गरेर सक्नुहुन्छ यहाँनिर यो प्रिभ्यू देखाउँछ है यहाँनिर कति टाइममा यो कलेक्ट गरेर तपाईँलाई जेनेरेट गरेर कन्ट्रोल जे गरेर यो चाहिँ कन्ट्रोल जे भनेको चाहिँ अन्डु है अलमोस्ट सबै चिजमा आई थिङ्क सिसिसहरूमा एडोबी सिसिसहरूमा सबै ठाउँमा अन्डुको लागि कन्ट्रोल जे नै युज हुन्छ सबै सफ्टवेयरमा है यो चाहिँ बुझ्नु अब यहाँनिर क्यामेरा भनेको छ यो चाहिँ युनिफाइड भनेको चाहिँ युनिफाइड क्यामेरा टुल भन्छ तर चाहिँ यसलाई क्यामेरा भन्न सकिन्छ है एन्ड थ्री डी क्यामेरा टु डी क्यामेरा अलग हुन्छ त्यसको चाहिँ हामीले एडभान्स क्लासमा सि आउँदैछ त्यसको क्लास त्यसमा सिक्नेवाला छौँ एन्ड यो क्यामेरा चाहिँ भनेको तपाईँको चाहिँ भ्यू हो कि यहाँनिर हेर्नु यसरी क्लिक गर्नु बित्तिकै एउटा भ्यू आउँछ अब हेर्नु यो भ्युजलाई हेर्नलाई हामी कहाँ जाने त अब यहाँनिर भ्युज भनेको छ नि सेकेन्ड भ्यू यहाँनिर हेर्नु यो चाहिँ क्यामेरा भ्युज हुन्छ क्या जस्तो तपाईँको भर्जी अरिजोन्टल भर्टिकल हुन्छ अनि अर्को एउटा भ्यू हुन्छ क्यामेरा भ्युज यहाँनिर हेर्नु अब फ्रन्ट भ्यू यो चाहिँ फ्रन्ट भयो लेफ्ट भ्यू हुन्छ अनि एउटा चाहिँ टप भ्युज हुन्छ इनर हुन्छ यसलाई चाहिँ फर्स्ट यो गरिदिन्छु अनि यहाँनिर कस्टम भ्युज भनेको हुन्छ इनर चाहिँ क्यामेराहरू हो यो चाहिँ कब युज आउँछ भनेपछि तपाईँको जुन त्यो क्यामेरा हुन्छ नि रियल क्यामेरा टु डी या फिर यहाँनिर मैले टु डी भन्दै थिएँ नि ठ्याक्कै यहाँनिर क्यामेरा लाइट डु नट इफेक्टेड टु डी लेयर सेलेक्टेड लेयर चुज द थ्री डी हेर्नु यो चाहिँ थ्री डीमै युज हुन्छ भन्नु खोजिरहेको हामीले थ्री डीमै सिक्नेवाला छौँ बट क्यामेरा भनेर बुझ्नु यसलाई चाहिँ क्यामेरा जुन हाम्रो चाहिँ हामीले चाहिँ सुट गर्दाखेरि त्यो चाहिँ क्यामेराहरू यसरी अगाडि पछाडि राइट लेफ्टतिर जान्छ नि यो चाहिँ हामीले चाहिँ इफेक्टिभली यसलाई चाहिँ हामीले आर्टिफिसियल्ली चाहिँ थ्री डी कन्भर्ट गरेर त्यो गर्छौँ अब सपोज थिङ्क या हेर्नु यहाँनिर यो लेयर छ यसको बारेमा कुरा गर्नेवाला छौँ आउनेवाला क्लासमा है तर चाहिँ यो चाहिँ एउटा आइकन बुझिराख्नु यो चाहिँ थ्री डी हो यसलाई क्लिक गरिदिनु बित्तिकै यो थ्री डी भ्यू भइहाल्छ अब हेर्नु है यहाँनिर हेर्नु म तपाईँ एक्साइटेड थिङ्सहरू यहाँनिर सिकिरहनु हुन्छ क्या तपाईँले बिस्तारै सिक्नु है त्यो चाहिँ हेर्नु यो चाहिँ अहिले चाहिँ थ्री डी भइदियो यो थ्री डी लेयर भएको हुनाले चाहिँ यसले चाहिँ अहिले क्यामेरा वर्क गरिरहेको छ यो चाहिँ बुझ्नु है एन्ड म चाहिँ यसलाई अन्डु गरिदिन्छु एन्ड फेरि आउँछौँ अर्को चाहिँ छ यो सेन्टर पोइन्ट भन्छ पेन टुल बिहाइन्ड द आर्चर पोइन्ट भन्छ यसलाई चाहिँ है आर्चर पोइन्ट भन्छ यसको चाहिँ काम के हो भनेपछि यसलाई सेलेक्ट गरौँ है
यो चाहिँ जुन पोइन्ट्स छ नि बिचमा भएको यसलाई चाहिँ सेन्टराइज गर्ने है आफ्टर एडोब इलस्ट्रेसनमा पनि हुन्छ फोटोसपमा पनि सेम वर्क हुन्छ एन्ड यहाँनिर केही सेपहरू छ तपाईँले होल्ड गरिराख्नुभएपछि लङ होल्ड गरेपछि यहाँनिर तपाईँका सेपहरू देखाइदिन्छ है सेम फोटोसपमा जसरी युज हुन्छ त्यस्तै गरी तर चाहिँ यो चाहिँ मास्किङको लागि युज हुन्छ म चाहिँ मास्किङ आउँदैछ क्लासहरू भन्दैछु जस्ट यो चाहिँ इन्ट्रोड्युस हो पेन्टुल पेन्टुलले चाहिँ के काम गर्छ यहाँनिर मास्किङको लागि सपोज थिङ कि तपाईँलाई यो यसको यो ब्लु एरिया चाहिएको छैन भने चाहिँ यहाँनिर मैले यसरी सेलेक्ट गर्छु सेम टु सेम काम गर्छ है यसले नि पेन्टुलले यसले चाहिँ एउटा मास्क बनाइदिन्छ मास्क बनाउने काम गर्छ सेम है एन्ड कन्ट्रोल जे अन्डु गरिदिन्छु म है एन्ड अब हेर्नु अर्को टुलमा जान्छौँ टेक्स्ट टुल अब टेक्स्ट टुल नथा पर्ने कुरा त तपाईँलाई हुँदै हुन्न किनभने यदि तपाईँले लङ टाइमदेखि मलाई प्रयोग गरिराख्नु भएको छ भने चाहिँ यहाँनिर थाहा पाउनुहुन्छ कन्ट्रोल टी यसलाई यदि होल्ड गर्नुभएपछि तपाईँले अरू अप्सन पनि पाउनुहुन्छ यहाँनिर दुइटा छ कमान्ड टी कन्ट्रोल टी गरेर तपाईँले चाहिँ एउटा टेक्स्ट ल्याउन सक्नुहुन्छ डाइरेक्टली है सर्टकट प्रिमियर प्रोमा नि सेम सर्टकट छ अब हेर्नु यहाँनिर ब्रस टुल भनेको छ कन्ट्रोल बी यो डबल क्लिक गर्ने बित्तिकै यो आइदिन्छ एन्ड तपाईँले यहाँनिर अब हेर्नु जुनसुकै कलर लिएर आएर पनि यहाँनिर यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ सो ब्रसको काम पनि सेम चिज हो यहाँनिर ब्रसले चाहिँ के गर्छ भने चाहिँ आफ्टर इफेक्ट्समा सेम चिज हाइलाइट हुन्छ यो चाहिँ ट्युटोरियल्समा म भन्छु है ट्युटोरियल्स भन्ने क्लासमै भनिदिन्छु एन्ड अर्को छ यहाँनिर यो क्लोन स्ट्यान्ड टुल सेम युज हुन्छ क्लोन गर्नको लागि जस्तै अब्जेक्ट छ अब एयरप्लेनलाई म सेलेक्ट गर्छु एन्ड यो सेलेक्ट गर्ने बित्तिकै यहाँनिर यो अब्जेक्ट छ भनेपछि अब्जेक्टलाई हामीले चाहिँ क्लोन गर्नलाई अनि क्लोनको अप्सन पनि यहाँनिर देखाएको छ हेर्न सक्नुहुन्छ यो राइट साइडमा है आउँदैन भने चाहिँ तपाईँलाई पेन्ट यहाँनिर गएर इफेक्टमा गएर विन्डोजमा गएर पेन टुल तपाईँले यहाँदेखि लिन सक्नुहुन्छ यहाँनिर सर्टकट पनि देखाइदिएको छ एन्ड म कन्ट्रोल F8 आई थिङ्क है यो विन्डोजमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ